नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। एमाले वैशाख 10 गते मात्रै महानगर र उपमहानगरपालिकाबाट लड्ने उम्मेद्वार छान्ने, गण्डकी र लुम्बिनीका सांसदलाई स्थानीय निर्वाचनमा उम्मेद्वार नबनाउने निर्णय। माओवादीलाई 2064 अवस्थामा फर्काउन एकजुट हुनुपर्ने अध्यक्ष प्रचण्डको भनाई। 5 दलीय गठबन्धन टुटाउन ठूलो षड्यन्त्र भए पनि असफल भएको जिकिर। ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको अक्सिजन प्लान्टमा विस्फोट हुँदा 2 जनाको ज्यान गयो, 6 जना घाइते। छानबिन गर्न गृहमन्त्रीको निर्देशन। आइसिसी महिला U19 विश्वकप छनौटका लागि क्लुज क्याम्पमा 44 खेलाडी छानिए। वैशाख 10 गतेबाट क्लुज क्याम्प सुरु हुने। र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत भ्रमणमा। भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने। आर्थिक लगानी र व्यापारिक साझेदारीको विषयमा छलफल हुने। समाचार अब विस्तारमा। नेकपा एमाले वैशाख 10 गते बैठकबाट महानगर र उपमहानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वार छनौट गर्ने भएको छ। बिहिबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकमा 7 प्रदेशबाट महानगर र उपमहानगरका लागि उम्मेद्वार सिफारिस गरेका नामहरूबारे सामान्य छलफल गर्दै अर्को बैठकले उम्मेद्वार तय गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले 6 महानगर र 11 उपमहानगरपालिकाका उम्मेद्वारका लागि चितवन, वीरगञ्ज र ललितपुरमा 1-1 जना सिफारिस भए पनि अन्य 3 महानगरपालिकामा मेयरका उम्मेद्वार धेरै रहेको बताएका छन्। नेता गुरुङका अनुसार चितवनको भरतपुरमा विजय सुवेदी, वीरगञ्जमा विजय सरावगी र ललितपुरमा हरिकृष्ण व्यञ्जनकार सिफारिस भएका छन्। यस्तै वैशाख 10 गते 3 बजे यही बालकोटमा हुने बैठकले 6वटा महानगरपालिका उम्मेद्वारको चाहिँ प्रमुख उपप्रमुखको र 11वटा उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखहरूको निर्णय गर्छौँ। त्यहाँ चाहिँ अरू चाहिँ परिवर्तन हुने स्थिति होइन नि। भरतपुर महानगरपालिकाको प्रमुखको चाहिँ उम्मेद्वार रूपमा चाहिँ विजय सुवेदीको मात्रै चाहिँ सिफारिस भएको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाको प्रमुखको चाहिँ उम्मेद्वार रूपमा विजय सरावगी 1 जनाको मात्रै सिफारिस भएको छ होइन। अनि ललितपुर महानगरपालिकाको प्रमुख रूपमा चाहिँ हरिकृष्ण व्यञ्जनकार 1 जनाको मात्रै नाम सिफारिस भएको छ। अरू चाहिँ महानगरपालिका उपमहानगरपालिकाका प्रमुख उपप्रमुखहरूमा धेरैजनाको नाम छ। त्यसमा आवश्यक छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ। पोखरामा चाहिँ कसको नाम आएको छ? पोखरामा 12 जना हुनुहुन्छ। सरकार परिवर्तनको सम्भावनालाई ख्याल गर्दै नेकपा एमाले गण्डकी र लुम्बिनीका प्रदेश सांसदलाई स्थानीय तहको उम्मेद्वार नबनाउने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गलत थियो भन्ने अभिव्यक्ति भुलेर पनि नदिन आफ्नै पार्टीका नेताहरूलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभा विघटन गरेकै कारण एमाले अहिले प्रमुख शक्ति बनेर अगाडि बढिरहेको दावी गर्दै उनले त्यसको विरोध नगर्न एमालेको केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरूलाई निर्देशन दिएका हुन्। केन्द्रीय सल्लाहकार परिषदको बिहिबार बसेको बैठकलाई सम्बोधन गर्ने क्रममा ओलीले 2077 पुस 5 गते र 2078 जेठ 8 गते आफूले प्रधानमन्त्री पदमा रहेका बेला गरिएको प्रतिनिधि सभा विघटनको भुलेर पनि विरोध नगर्न भनेका हुन्। अध्यक्ष ओलीले कांग्रेसले खराब प्रवृत्तिका व्यक्तिलाई साथमा लिएर गठबन्धन बनाएको बताएका छन्। ओलीले कांग्रेसले हप्सिलो बोकेर हिँडेको र यसले कांग्रेसलाई नै सिद्धाउने बताए। 5 दलीय गठबन्धन राजावादी रापरवालाई लिएर 6 दलीय गठबन्धन भइसकेको र यसको उद्देश्य एमाले र अलिप्रति लक्षित भएको उनको भनाइ छ। ओलीले एमाले हरेक समयमा ठिक निर्णय गर्दै अघि बढेको धारणा समेत राखे। उनले परमादेशबाट बनेको सरकारलाई जनादेशबाटै हटाएर सिंहदरबार फर्कने दावी समेत गरेका छन्। प्रतिनिधि सभाको विघटन बिल्कुल जायज आवश्यक थियो र नै आज हामी यहाँ छौँ। आज प्रमुख शक्तिको हैसियत हामीले किन कायम गरेका छौँ र देशमा एमालेको लहर कसरी सिर्जना गरेका छौँ भने होइन भने एमाले गन्तव्यहीन दिशाहीन भएर खत्तम भएर यो ध्वस्त बनेर प्रचण्ड माधव जस्ताहरूको कब्जामा भाइलाई के बनाउने, बुहारीलाई के बनाउने, छोरीलाई के बनाउने, कसलाई के बनाउने त्यसैमा केन्द्रित भएर समाप्त हुने यो पार्टी।
अनि त्यसो भएर हामी ठिक ढङ्गले ठिक निर्णयका साथ हरेक जङ्क्चरमा ठिक समयमा ठिक कदम चालेर अगाडि बढेका छौँ। पार्टी बढेको छ, यसमा ढुक्क भएर कमरेडहरू अगाडि बढ्नुभएको हुन्छ। कार्यक्रममा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्यलाई शपथ खुवाइएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई 2064 के अवस्थामा फर्काउन माओवादीहरू एकजुट हुनुपर्ने बताएका छन्। उनले अहिलेसम्मको परिवर्तन माओवादी आन्दोलनबाटै आएको भएकाले त्यसको रक्षा गर्ने जिम्मेवारी आफूहरूकै भएको बताएका हुन्। देशका जति बेला सङ्कट आए पनि सङ्कट मोचनका लागि माओवादी नै अग्रसर हुनुपर्ने उनको भनाइ छ। अध्यक्ष प्रचण्डले विप्लव बाबुराम वैद्यहरूसँग भएका साथीहरूलाई माओवादीमा फर्कन आग्रह समेत गरेका छन्। देशको राजनीतिको केन्द्र अहिले पनि माओवादी नै भएको प्रचण्डको दाबी छ। 2064 सालमा जनताले देशको बागडोर सुम्पिए जस्तै अहिले पनि त्यही अवस्थामा फर्काउन लाग्नुपर्ने उनले बताए। उनले माओवादीले एकल बहुमत बचाउन नसकेको स्वीकार गरे। 5 दलीय गठबन्धन टुटाउन ठूलो षड्यन्त्र भए पनि फेरि एकपटक असफल भएको उनले बताए। गठबन्धनका दलहरूले आफ्नो क्षमता हेरेर बोल्न मात्रै आग्रह गरेका छन्। उनले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाएर ठूलो गल्ती गरेको स्मरण समेत गरेका छन्। ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा 2 जनाको मृत्यु भएको छ। बिहिबार अक्सिजन ग्यास भर्ने क्रममा सिलिन्डर विस्फोट हुँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 45 वर्षीय बिर्जु महतो र 25 वर्षीय राजकुमार महतो रहेका छन्। उनीहरू दुवैजना भारतीय नागरिक हुन्। ललितपुर विस्फोटमा 1 गम्भीर र 6 जना घाइते भएका छन्। विस्फोटका कारण अक्सिजन प्लान्ट पूर्ण रूपमा ध्वस्त भएको छ भने नजिकका घरहरूमा पनि क्षति पुगेको छ। बिहान 10 बजेको हारारीमा अक्सिजन रिफिल गर्ने क्रममा सिलिन्डर विस्फोट भएको र 1 जनाको मृत्यु भएको महानगरीय प्रहरी परिसर ललितपुरका एसपी सिद्धिविक्रम शाहले जानकारी दिएका छन्। उनले घटनाको थप अनुसन्धान भइरहेको समेत बताएका छन्। ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्रणालीमा बिहान 10 बजेर 5 मिनटदेखि 10 मिनटको बिचमा यो अक्सिजन रिफिलको काम चलिरहेको थियो। अक्सिजन रिफिलको हुँदाहुँदै विस्फोट भयो। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, त्यो अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको 1 जना ब्रिज महतोको त्यो विस्फोटबाट क्षतविक्षत भएर उहाँको मृत्यु भएको छ। लास क्षतविक्षत अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये 1 जना गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ। उहाँको पाटन अस्पतालमा उपचार भइरहेको छ। अरू 5 जनाको पनि पाटन अस्पतालमा उपचार भइरहेको छ। 1 जनाको बिएनबीमा उपचार भइरहेको छ। जम्मा 7 जना घाइतेको अवस्था छ अहिलेसम्म। र यहाँ अक्सिजन प्लान्टमा विस्फोटको कारणले वरिपरि पनि को घरहरूमा पनि सिसाहरू फुटेको र क्षति भएको अवस्था छ र यसको चाहिँ पार्टिकल्सहरू विस्फोटको कारणले अलि टाढा टाढासम्म पुगेको छ। यो के कारणले भयो भन्ने कुराहरू अब यो टेक्निकल कारणले भएको देखिन्छ र टेक्निकल कारण के भयो र कसरी भयो भन्ने कुराहरू यो टेक्निकली थप अनुसन्धानबाट खोल्नेछ। घटनापछि उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थलगत अवलोकन गर्दै घटनाप्रति दुःख व्यक्त गरे। उनले अक्सिजन सिलिन्डर नै विस्फोट हुने घटना नौलो भएको भन्दै यसको अनुसन्धान गरिने जानकारी समेत दिएका छन्। मन्त्री बडुले घटनामा मृतक र घाइतेका परिवारलाई भेट्ने र सरकारले आवश्यक सहयोग गर्ने बताएका छन्। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले पनि अक्सिजन प्लान्ट विस्फोटको घटनाको छानबिन गर्न निर्देशन दिइसकेका छन्। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले देशभरका स्थानीय तहमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। देशका 77 वटै जिल्ला अन्तर्गत रहेका स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको आयोगले जनाएको छ। काठमाडौँ महानगरको मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा स्थापना गरिएको छ। काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजु खतिवडाले अब निर्वाचन आयोगले तयार गरेको कार्यतालिका निर्वाचन अधिकृतको कार्यालयबाट अघि बढ्ने बताएका छन्। त्यस्तै उनले निर्वाचन आचार संहिता पालना भए नभएको पनि जाँचबुझ गर्ने जानकारी दिएका छन्। त्यो आचार संहिता निर्देशिका अन्तर्गत हामीले काम गर्नुपर्ने हुन्छ र यसको उल्लङ्घनमा चाहिँ विभिन्न कारबाहीहरू हुने प्रावधान पनि छ। आचार संहिता उल्लङ्घन भयो भने विभिन्न खालको आचार संहिता उल्लङ्घनको त्यो घटनाको प्रकृति हेरेर त्यही बमोजिमको सोही बमोजिम कारबाही हुने
हाम्रो एउटा चाहिँ व्यवस्था पनि छ। त्यसमा निर्वाचन आयोगले पनि यसलाई हेरिरहेको छ। अब निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेपछि निर्वाचन अधिकृतको कार्यालयबाट पनि त्यसको अनुगमन हुन्छ र आचार संहिताको घटना सम्बन्धमा उजुरीहरू आयो भने हामी त्यसलाई अनुगमन गरेर आवश्यक कारबाही पनि गर्छौँ र खास गरी अब कारबाहीको प्रक्रिया भन्दा पनि आचार संहिता उल्लङ्घनै हुन नदिनेतर्फ चाहिँ हामी अलिकति उत्साहित हुनुपर्छ, सक्रिय हुनुपर्छ भन्ने हामीलाई चाहिँ लाग्छ। प्रत्येक निर्वाचन अधिकृतको कार्यालयमा 9-10 जना कर्मचारीको जनशक्ति रहने व्यवस्था आयोगले गरेको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 11 र 12 गते उम्मेद्वारको मनोनयन दर्ताको कार्यक्रम राखेको छ। नेपाल भ्रमणमा रहेका विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेसस र स्वास्थ्य मन्त्री विनोद खतिवडा बीच भेटवार्ता भएको छ। बिहिबार मन्त्रालयमा भएको भेटमा मन्त्री खतिवडाले महानिर्देशक डाक्टर टेड्रोसले दोस्रो कार्यकालका लागि दिएको उम्मेदवारीमा नेपालको समर्थन रहेको बताएका थिए। मन्त्री खतिवडाले नेपाली जनताको स्वास्थ्य आवश्यकताहरू सम्बोधन गर्न नेपाल सरकारलाई सहयोग गरेकोमा धन्यवाद व्यक्त गरे। महानिर्देशक टेड्रोसले औषधिको गुणस्तर नियन्त्रण र पहुँच, उन्नत प्रयोगशाला नियामक क्षमता, मानव संसाधन विकास, प्रविधि हस्तान्तरण र शिक्षा अनुसन्धान तथा निदान लगायतका क्षेत्रमा नेपाललाई WHO बाट सहकार्य आवश्यक रहेको धारणा राखेका थिए। मन्त्री खतिवडाले नेपालले स्वास्थ्य सेवाहरूमा सबैको समतामूलक पहुँच अभिवृद्धि गर्न एकीकृत राष्ट्रिय स्वास्थ्य वित्तीय रणनीति तर्जुमा गर्ने योजना बनाएको जानकारी दिएका थिए। भेटका क्रममा महानिर्देशक टेड्रोसले नेपाललाई WHO को साथ निरन्तर रहने बताएका थिए। त्यस्तै बिहिबार नै महानिर्देशक टेड्रोसले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गरेका छन्। सिंहदरबारमा भएको भेटमा द्विपक्षीय हितका बारेमा छलफल भएको बताइएको छ। आइसिसी महिला अन्डर 19 विश्वकप छनौटको लागि नेपाल क्रिकेट संघ क्यानले 44 खेलाडीलाई क्लोज क्याम्पको लागि बोलाएको छ। बिहिबार क्यानले विश्वकप छनौटका लागि भन्दै 44 महिला किशोरी खेलाडीलाई पहिलो चरणको क्याम्पमा बोलाएको हो। सन् 2023मा दक्षिण अफ्रिकामा आयोजना हुने U19 महिला विश्वकपको लागि खेलाडीलाई क्याम्पमा बोलाइएको हो। क्लोज क्याम्प वैशाख 10 गतेबाट सुरु हुने समेत क्यानले जनाएको छ। पहिलो संस्करणको विश्वकपमा 16 राष्ट्रको सहभागिता हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत आइपुगेका छन्। उनी बिहिबार गुजरात आइपुगेका हुन्। गुजरात भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह जिल्ला हो। बेलायतका प्रधानमन्त्री जोन्सनले आज नै गुजरातका व्यावसायिक प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको जनाइएको छ। गुजरातमा बेलायती प्रधानमन्त्री जोन्सनले व्यापारिक समुदायका नेताहरूसँगको भेटघाटका क्रममा भारत र बेलायतका बीचको लगानीका विषयमा कुराकानी गर्नेछन्। उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको द्विपक्षीय भेटवार्ताका लागि शुक्रबार राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने कार्यक्रम रहेको छ। यसअघि प्रधानमन्त्री जोन्सन भारत भ्रमणको कार्यक्रम सार्वजनिक भए पनि कोरोना भाइरसको प्रकोपका कारण 2 पटकसम्म स्थगित भएको थियो। भारत र बेलायतमा नै कोरोना भाइरसको बढ्दो प्रकोपबाट ठूलो क्षति पुगेको थियो। यसपटक पनि उनले भारतमा रहँदा प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ताका क्रममा खास गरी आर्थिक लगानी, व्यापारिक साझेदारी, प्रतिपक्ष र जनता बीचको सम्पर्क एवं हरित गृह लगायतका विषयमा आवश्यक छलफल र द्विपक्षीय सम्झौता गर्ने कार्यक्रम रहेको बताइएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।